नमस्ते सबैजनालाई अब टाइटलबाट थाहा पाउनु होला अलिकति डिफ्रेन्ट भिडियो छ यसपालि चाहिँ होइन अब हुन त मलाई यस्तो भिडियोहरू केही निकाल्न मन थिएन अब कन्ट्रोभर्सीमा यसरी त्यो मलाई के होमिनै के गर्नै मन थिएन होइन तर मेरो एक्स क्रू कार्टुन्स क्रूको लेटेस्ट इन्टरभ्यूमा मेरो बारेमा धेरै कुराहरू गरिगरी छ होइन अनि सत्यबाट धेरै टाढा गएर नि कुरा गरिएको छ मेरो बारेमा अनि म यो चाहिँ भिडियोकोलाई पनि एट्याक गर्नलाई चाहिँ बनाएन है म सिर्फ आफूले आफूलाई डिफेन्ड गर्न खोज्छु म होइन किनभने अब उताको स्टोरी सुन्नुभयो हजुरहरूले होइन धेरै गालीहरू पनि गर्नुभयो अब त्यही धेरै गाली मलाई मात्र गरायो भने त ठिकै थियो मम्मीहरूलाई नि भन्नु नहुने थियो हजुरहरूले अब जस मेरो साइडको स्टोरी सुन्नुहोस् मजाले प्लिज लास्टसम्म हेरिदिनुहोस् अनि के भन्नु मन छ त्यसपछि भन्नुहोस् न सो फर्स्टमा कुरा गर्दाखेरि इन्टरभ्यूमा के कुरा गरिएको छ भनेदेखि मैले क्रूलाई बिचल्ली बनाएर छोड्यो एकदम हेल्पलेस भएको बेलामा छोड्यो अनि जियोस् एक्कासी झ्याप्पै छोड्यो भने जस्तो कुरा छ है जब हामी एक्लो थियौँ हेल्पलेस थियौँ होइन त्यही बेला साथ छोड्नु भयो बिचमा उसले अब छोडेर गयो नि त त्यो बेला त एकदमै होपलेसै भएको थियो हामीहरू अब केही पनि थिएन नि त हामीसँग के भन्ने कि अब फन्टास्टिक पछि निर गरेको थियो सेकेन्ड प्रोजेक्ट अनि ठ्याक्कै निर गर्ने भनेर थियो अनि सरोजले कन्सेप्ट बनाउने भने हुन्छ भने अनि ठ्याक्कै हामी सुरु गर्न लाग्थ्यो अनि सुरु नै अलिअलि भइसकेको थियो तर मेरो एक्जाम पऱ्यो होइन ठ्याक्कै एक्जामको रुटिन आयो मेरो फर्स्ट इयरमा म बिजनेस स्ट्याटमा फेल भएको थिएँ त्यसको ब्याक पेपर दिनलाई मैले फेरि क्रूबाट लिभ लिनुपर्ने भयो म यस्तै एक्जामको बेला चाहिँ एभ्री टाइम लिभ लिएर हुन्छ होइन दिस इज नट द फर्स्ट टाइम निर मात्र होइन इभन पहिला पहिला पनि मैले एक्जामको लागि जहिले पनि ब्रेक लिएर हुन्थेँ मैले एक्जाम दिएर ब्रेक लिएर मैले त्यो पुरै बिचल्ली बनाएर चाहिँ छोडै छोडेन क्या उनीहरूको लागि लोकेसन मैले फेसबुकमा मेसेज गरी त्यो हुपिल्यान्डमा कन्ट्याक्ट नम्बर मैले मागेको थिएँ होइन अनि त्यति नै बेला मैले सरोजलाई पनि सिनेमा आर्टमा लगेर चिनाइदिएँ अनि त्यतिखेर पर्सेन्टेजको डिल पनि भएको थियो युट्युब अर्निङकोबाट अनि क्यामराम्यानहरूको कुरा क्यामेरा एडिटिङको कुरा गर्ने हो भनेदेखि त्यो सबै जिम्मा मेरो साथी निमेश लिएको थियो उसले हामीलाई ब्लकेटको प्रोजेक्टमा नि हेल्प गरेको थियो होइन अनि मैले उसलाई नै फोन गरेर मैले प्लिज यति गरिदियो जे काम गरे पनि तिमी यो चाहिँ काम गरिदियो मेरो एक्जाम छ मैले अलिक भ्याउँदैन भनेर उता भनेको थिएँ मैले होइन अनि त्यो भने मैले अनि खासै त्योभन्दा अगाडि चाहिँ सिनेमा आर्टले नै गर्छु भनेको थियो उनीहरू अनि पछि अर्कै फिल्मको सुटिङ त्यस के भएर मैले अनि उताबाट नभएपछि अनि मैले पनि एक्जाम परेँ अनि मैले उतापट्टि चाहिँ भनेको थिएँ क्या निमेशहरूलाई अनि निमेशहरूले गऱ्यो अब त्यहाँ अब लोकेसन मैले हेर्थेँ क्यामेरा एडिटिङ सबैको पार्ट हेर्थेँ उसले डिरेक्सन गऱ्यो कोरियोग्राफी गऱ्यो अब त्यतिखेर प्रियङ्का दिदी सन्दास पनि ठुलो अपर्च्युनिटी थियो गऱ्यो होइन अब त्यसलाई म कसरी चाहिँ बिचल्लीमा पारेँ भन्न सकिन्छ क्या अब त्यो कुरालाई होइन अब त्यसपछि फेरि ल्याङल्याङ भन्ने गीत आयो त्यो चाहिँ मलाई ओसीमा दिदीले पठाउनु भएको थियो होइन अनि हामी सबैजना डिस्कस पनि गरेको थियो त्यो गीतमा गर्ने कि नगर्ने भनेर अनि डिसिसन चाहिँ लास्टमा नगर्ने भन्नु निस्केको थियो मैले भनेको थिएँ कुरा अर्डर राखेको थिएँ रात्र चन्द्र गरिरहेको छु हामी मैले इन्टरभ्यू पनि भनिरहेको थिएँ होइन पहिलेदेखि प्रोजेक्ट थियो अनि आफूलाई चाहिँ के लाग्थ्यो भनेदेखि अब हुन्छ नि फन्टास्टिक कमर्सियल प्रोजेक्ट भयो अब चाइना पनि गएको थियौँ हामी होइन अब चाइना गएर आएपछि इन्टरनेसनल सोहरूको त्यो लोभ लाग्छ नि त अनि यो रात र चन्द्र सूर्यले चाहिँ इन्टरनेसनल सो दिन्छ जस्तो आशा थियो क्या जस हामीलाई अब पेट्रियोटिक नम्बर थियो नि त अनि सबैजना देश विदेशमा बस्ने दाजुभाइले मनपर्छ जस्तो लागेर त्यसमा अगाडि बढ्ने प्लान थियो त्यही गर्ने भन्यो सबैजनाले हुन्छ नि भने त्यतिखेर ल्याङल्याङ गर्ने बेलामा अनि रात्र चन्द्र हुन्छ भनेर ल अनि त्यसपछि म फेरि त्यसपछि मेरो ठ्याक्कै त्यो ब्याक पेपर सकिसकेको थियो होइन त्यो मैले दिइसकेको थिएँ अनि ठ्याक्कै मेरो फोर्थ इयरकै एक्जाम आउनु लागेको थियो क्या ठ्याक्कै ल्याङल्याङ सुरु हुने बेलामा तर मैले त्यतिखेर भिडियो चाहिँ सुट गर्न भ्याउने टाइम थियो क्या बिचमा ग्याप हुन्छ नि त दुइटा एक्जाम बिचमा त्यही रात्र चन्द्र सूर्य गर्ने प्लानिङ बनाएर सर्टहरू म कहिले आएर सर्टहरू पुरा हेरेर हुन्छ नि म लोकेसन धुलिखेलमा पनि दुई तिनचोटि गइसकेको थिएँ त्यो भाइरल भइदिएको लोकेसन खास गरी रात्र चन्द्रको लागि थियो अनि के भयो भनेदेखि एकैचोटि एक दिन भर्जिलले मलाई फोन गरेँ कि एक हप्ता जतिपछि अनि उसले के भन्यो भनेदेखि हामी त नयाँ भिडियोमा छैन केटाहरूले अर्कै गीत गरिरहेछ मैले अनि के गरिरहेछ र के भन्नु खोजेन भने उसलाई सोधेँ उसले अनि ल्याङल्याङमा गरिरहेको छ नि तिमी पनि छैन म पनि छैन भने होइन म त अब सक खाएँ कि एकछिन त के गरिरहेछन् भनेदेखि उसले हाइलाइट्स नेपालसँग आफै कुरा गरेर पर्सेन्टेजमा डिल गरेर गर्ने प्लान बनाइसकेको रहेछन् होइन अब मलाई चाहिँ कस्तो लाग्छ अब हामी सबैजना जस मैले लुकाउँदिनँ मेन त्यस्तो केही कुराहरू होइन अब त्यस क्रूको कुराहरू क्रूसँग इन्भल्भ हुने कुराहरू त्यसपछि एक दुई दिनपछि फेरि स्टुडियो गएँ म प्याट्स गरेर रहेछन् त्यो दिन भर्जी लगाएको थिएन के भएको मलाई उनीहरू थाहा छैन देखिँदाखेरि के भएको थियो होइन अनि
ठ्याक्क भर्जुलले अनि त्यसपछि म गएँ स्टुडियो स्टुडियो गएपछि अनि उनीहरू प्र्याक्टिस गराएको थिएँ रातोचन्द गरेँ यहाँ गरेँ अनि त्यसपछि ठ्याक्क घर जाने बेलामा फोनको बाहिर निस्केर म जानु लाग्थेँ सरोजले बोलाएर सबिन हामीले ल्याङल्याङमा नि गरिसक्यौँ त खिच्दैन भने क्या अब म त अब पहिला त डान्स गर्थेँ जस्तो लाग्थ्यो होइन कार्टुन स्कुलको डान्सर हो जस्तो हुन्छ नि लिडर जस्तो लाग्थ्यो होइन एकैचोटि क्यामेरा खिच्दियो भन्दाखेरि त्यो हुन्छ नि खिच्ने मान्छे मात्र भएर कस्तो अब त्यो मलाई साइड हटाउनु खोजे जस्तो सबै फिल आयो क्या त्यही माथि मेरो इक्जाम थियो होइन रातो चन्द्रको सर्ट सबै रेडी गरेर म पुरा अर्कै हुप्थेँ क्या त्यसको चाहिँ अब चाइना गएर आउँदाखेरि सरोज हामी एकदम रमाइलो गरौँ थियो चाइनामा है अनि कस्तो इन्टरनेसनल सो भने चाहिँ कस्तो हुन्थ्यो क्या अनि त्यसकै लागि हाम्रो पुरै 23 मात्र फोकस थियौँ अनि एकैचोटि ल्याङल्याङको अब नयाँ सर्ट के गर्ने अब म त कस्तो एक्सन भएर म त अनि कस्तो नर्मल लाग्यो अनि मैले सक्दिनँ नै भन्दै थिएँ टु बी फ्रेङ्क त्यतिखेर है पछि भिडियो पनि आएछ तर भर्जी लास्टमा उसले रोल पाएछ थोरै त्यो मलाई केही थाहा छैन पछि उसले के गर्यो त्यस्तो भएको थियो अनि त्यो भएपछि हुन थाहा मलाई थाहा छ त्यतिखेरसम्म चाहिँ निर र उसबाट अलिअलि सबिन खोइ भन्दै मान्छेहरूले गाली त नभनु त्यस कमेन्ट चाहिँ गर्थ्यो होइन सबिन भएको भए सबिन हुनुपर्ने भने जस्तो अब अफकोर्स मिस गर्छन् बुझ्छौँ होइन अब मेरो एक्जाम पऱ्यो त्यो माथि रातोचन्द गऱ्यो भने त्यो प्रोजेक्ट पऱ्यो होइन अब मैले पनि अब सबरिना त थपिन थाहा छ नि हाम्रो पहिला कार्टुनजको मेम्बर थियो पनि ऊ यत्तिकै बसिरहेको थियो एकदम मेहनती थियो होइन अब उनीहरूले ल्याङल्याङ गऱ्यो निरो गऱ्यो आफैलाई नि डान्सर भएर किनकि देखाउनु मन लाग्छ नि होइन अब त्यो के गर्ने गर्ने भयो मैले नि एकदम फास्ट 24 क्यारेट म्याजिक मेरी सबिनालाई बोलाएर एकदम फास्ट एडिटिङ पनि गर्नु पर्दैन त्यति साह्रो फास्ट 1 टेक मात्र छ होइन हजुरले देख्न सक्नुहुन्छ अनि त्यो झ्याप्चु बनाएर हालिदिएँ मैले होइन अनि त्यो हाल्यो उनीहरूले ल्याङल्याङ हालेपछि मैले त्यो हालेँ अनि त्यसो गर्ने त पऱ्यो नि अब होइन आफैलाई अब आफू त गर्नु पऱ्यो नि भने जस्तो त आयो अनि उनीहरूको धेरै पार्ट छ कोरियोग्राफी छ किनभने अब सबैजना फन्टास्टिकमा देखिन पाएको थिएन नि त रात्र चन्द्रमा चाहिँ सबैजना बिबोइजहरू नै हो होइन अनि त्यो बिबोइङको कोरियोग्राफी सरोजले बनाएको थियो त्यसरी देखाउने प्लान थियो जस अनि त्यो रातो ज्याकेट पनि त्यसकै लागि भनेर जस त्यो भएन होइन अनि हामी कुरा गरेको थियौँ त्यसपछि फेरि मिटिङमा अनि क्यान्टिनमा बसेर कुरा गरेको थियौँ अनि मैले सबै कुरा भन्दै थिएँ उनीहरूलाई त्यतिखेर होइन अनि त्योभन्दा अगाडि नि धेरै कुराहरू थियो कि अब यो चाहिँ मैले हजुरलाई यति मात्रै भने होइन अगाडि नै अब आफ्नै क्रुको मेम्बरले आफ्नो बारेमा के भन्दा अर्को मुखबाट सुन्दाखेरि अब कस्तो हुन्छ त्यो मलाई थाहा छ क्या होइन अनि सबै कुराहरू गरेँ मैले जस अनि उनीहरूले नि सरी अब हामीले सँगै गर्नुपर्छ भनेर भन्दा थियो अनि मैले सबै कुरा गरेपछि अब चाहिँ म क्रु छोड्छु तर अहिले छोड्दिनँ बिस्तारै छोड्छु सबै कन्ट्याक्टहरूमा पास गरिदिन्छु किनभने सबै म मलाई भनेर आउँथ्यो नि त होइन गीतहरू अनि सबै इमेल मेरोमै आउँथ्यो सोहरूको लागि जेको लागि नि म बिस्तारै पास गर्छु तिमीहरूलाई अप्ठ्यारो हुने गरी चाहिँ छोड्दिनँ म भन्थेँ होइन अब इभन नाइमालाई थाहा छैन पनि सुरुमा मलाई नै आएको थियो क्या अनि मैले नै त्यतिखेर चाहिँ ठ्याक्कै एक्जाम सुरु हुन अलिकति मात्रै दिन बाँकी थियो अलिकति भन्दा जस मुखमुखमा आइसकेको थियो एक्जामको होइन मैले दिदीलाई अनि हाम्रो दिदी उहाँको फिमेल नाइमालाई थाहा छैनको फिमेल भोकलिस्ट दिदीले मलाई इमेल गर्दाखेरि मैले मेरो केटाहरूले गर्छन् होला उनीहरूले सोध्नु न एकचोटि भनेर उतापट्टि गीत पठाइदिएको थियो क्या त्यतिखेर पनि अनि उनीहरूले भनेको थियो त्यतिखेर पनि सबै आएर गर तर एक्जाम थियो त्यतिखेर होइन अनि अरू कुराहरू नि अब हजुरहरू लाग्ला जहिले एक्जाम मात्र भन्यो भनेर होइन अब राम्रोसँग टियुको त्यो त्यस्तो नै हुन्छ होइन फर्स्ट इयरको मेरो ब्याक पेपर मैले पछि आएर दिएँ त्यो ब्याक पेपर र मेरो ब्याक पेपर र मेरो फोर्थ इयरकै एक्जाम आउनुलाई अलिकति बिचमा टाइम ग्याप थियो त्यसमा रातो र चन्द्र गर्ने प्लान थियो क्या खास गरी चाहिँ निरो गरेपछि तर भएन ल्याङल्याङ गऱ्यो हुन्छ नि अब आफूले पनि अब एउटा गर्ने भनेर बसिरहेको हुन्छ अब त्यो छैन आफ्आफ्नै तरिकाले गरिरहेछ भने त अब मलाई मैले सोच्ने के भन्दाखेरि अब मलाई साइड ला जस्तो मेरो ठाउँमा अरू ठाउँ त्यस्तो त्यही त सोच्थेँ होला नि अगाडि त्यत्रो रेस्पोन्सिबिलिटी लिएर काम गरेर मान्छे एकैचोटि रेस्पोन्सिबिलिटी केही पनि छैन चट्ट खिचिदिने मात्रै अनि गरिरहेछ भनेर चाहिँ अब अनि अब उनीहरूले भन्यो कि मैले एकैछिनमा झ्याप्पा छोडेर गएँ चित्त धेरै दुख्यो भनेर होइन अब त्यो नाइमालाई थाहा छैन म हेर्नुहोस् गर्ने बेलामा होइन अब उसले अब यस्तो मेसेज ग्रुपको हाम्रो फेसबुकको च्याटमा अब यस्तो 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 कुरा नै गरेछ उसले नाइमालाई थाहा छैनको बेलामा सरोजले नै ग्रुप च्याटमा भनेको थियो कि मलाई नि सबको माया लाग्छ तर माया र प्रोफेसन एउटा ठाउँमा छ सबिन राम्रो मान्छे थियो त्यसलाई हामीले नराम्रो बनायो एक दिन म नै तिमीहरूको अगाडि नराम्रो हुन्छु एक दिन म नै त्यही मोडमा पुग्छु सो अहिलेबाट नै मैले सोचेको भनेर भनेछ उसले होइन अब मलाई लास्ट मन दुखेर आउने पार्ट कुरा भने चाहिँ के भन्थेँ अब पहिला नाइमालाई थाहा छैन गर्ने बेलामा चाहिँ मलाई राम्रो भन्ने मान्छेले अहिले एकैचोटि मेरो भाइरल भइदियो भिडियो 1.5 वर्षपछि मैले निकालेपछि कसरी चाहिँ नराम्रो भयो क्या म होइन अब
त्यही अचम्म लाग्छ. अनि अहिले त हेर्नुहोस् अब इन्टरभ्यूमा नि गाली आउनु थालिसक्यो होइन, मेरो भाइ र म भएको इन्टरभ्यूमा. बिचरा मेरो भाइले इन्जिनियरिङ स्टुडेन्ट हो होइन, बोर्डको बेलामा नि जतिखेर पनि मेरो भिडियो कार्टुन स्कुलको भिडियो भनेपछि खिच्न दौडी नै हाल्थ्यो मैले बोलाएपछि होइन. त्यस्तो मान्छेलाई उसले समेत गाली खाइरहेको छ होइन, बिचरा उसको के गल्ती छ अब, सब के षड्यन्त्र भइरहेछ मैले बुझ्न सकिरहेको छैन होइन. छजना मिलेर अब एकजनालाई अब नराम्रो गर्न ऱ्याक गर्न त अब सजिलै हुन्छ नि होइन, कुन मनले गरेर जाने कि अब न आफूले भनेको जस्तो एज अ लिडर आफूले लिड गर्नै पाइरहेको छैन होइन. सबै त्यो कस्तो अब नाङ्गै भए जस्तो फिल भएको थियो क्या, अब साइड हटाउनु खोजेको मैले त केही बुझ्नु पनि सकेको थिएन क्या. अनि त्यही क्रममा फेरि के भयो भनेदेखि, जुन एक्जामको लागि भनेर मैले ब्रेक लिएर ट्युसन गएर पढेर बसिरहेको थिएँ नि, त्यो एक्जामको फर्म लिन म कलेज चिन्न एडमिट कार्ड लिन कलेज गएँ. मेरो एडमिट कार्ड कलेजमा रहेन रहेछ, कलेजबाट हराइया रहेछ होइन. अनि झन् टेन्सन भयो क्या, अब त्यत्रो पढाएछ झन् क्रूको ब्रेक क्रूबाट अब यस्तो अब त्यो उताबाट आफ्नै आफ्नै जस प्रोजेक्टहरू आफ्नो एक्जामको लागि भने मान्छे नि यस्तो छ, कस्तो नरमाइलो लाग्यो. ठ्याक्क त्यतिखेर ठ्याक्क अनि नाइमालाई थाहा छैन रिलिज भइसकेको थियो होइन, अब नाइमालाई थाहा छैन अगाडि चाहिँ उसले यस्तो यस्तो कुरा गर्थ्यो. त्यसपछि नाइमालाई थाहा छैन हिट भइहाल्यो होइन, इन्स्टेन्ट हिट भइहाल्यो, सबैजनाबाट धेरै राम्रो पोजिटिभ फिडब्याकहरू आएको थियो है. अनि नाइमालाई थाहा छैन आएपछि पछि चाहिँ कन्ट्याक्ट त्यति साह्रो हुनै छोड्यो होइन. अनि नाइमालाई थाहा छैन पछि मेरो एक्जामको त्यस्तो खबर पछि सुर्खेततिरबाट होला, सुर्खेततिरबाट सु आएको थियो. त्यही सुर्खेतमा भएको बेलामा के भयो भनेदेखि अब कार्टुन्जको पेज मैले सुरु पहिला यति एडमिट गरेर अनि त्यस त्यसमा पोस्टहरू गरिरहेको थिएँ क्या. अनि त्यतिखेर म एडमिन थिएँ, सरोज पनि थियो, सरोजले मलाई एडिटर बनाइदियो त्यतिखेर होइन. अब म आफै निस्किन्थेँ एक दिन जस्तो लागेको थियो, उसले आफै एडिटर बनाइदियो. अनि अलि पछि तिन चार दिनपछि एनालिस्ट बनाइदियो मलाई होइन. अनि कस्तो बोर लाग्यो, आफै पेजबाट निस्किदिएँ. पहिला पहिला त्यो पेजमा फोटो हाल्ने मात्र भनेर पनि म पुरा यस प्रोमा गएर क्यामेराको लेन्सहरू भाडामा लिएर आएर फोटो खिच्न जान्थेँ. अनि फोटो खिचेपछि कहिले मेरोबाट हालेन, मैले आफ्नोबाट प्रमोट गरेन, क्रूको पेजबाट टकको प्रमोट गरेर त्यतिखेर कति 7-8,000 लाइक गार्न हामीले त्यो पेजमा ल्याएको थियो त्यो फोटोग्राफीहरूले गर्दा मात्रै होइन. अब जस नर्मल्ली रेगुलर पोस्ट पनि त्यस्तो गरेर अब एकैचोटि एडिटर अनि एनालिस्ट भएपछि त झन् बोर लाग्यो होइन. त्यसपछि अब मलाई चारैतिरबाट ऱ्याक लागिरहेको थियो कि अब यो पछि यो यो पछि यो यो पछि यो पालै पालो होइन. अनि अब कुरा आयो युट्युब च्यानलको, युट्युब च्यानल मलाई मैले चोरेको भन्ने मान्छेबाट मैले मेसेजहरू पाइरहेको छु होइन. उनीहरूले नि मैले आफ्नो बनाएर लिएर गयो भन्ने टाइपको त्यो इन्टरभ्यूमा देखेँ मैले. कुरा के हो भनेदेखि, मैले त्यो च्यानल खोलेको 2009 अनि अहिलेसम्म त्यो च्यानलमा बिस्ट नाम चेन्ज भएकै छैन. अगाडिदेखि नै बिस्ट थियो होइन. अनि 2012 म क्विन कार्टुन्सको जोइन भएको. त्यतिखेर मैले अलिअलि क्याट फाइट कम्पिटिसनहरू हालेको थिएँ. अनि दुई दिनवटा त्यो स्वाटको पहिलाको क्रूको भिडियोहरू हालेको थिएँ. अनि अलिअलि 3-4,000 जति सब्सक्राइबर भएको थियो क्या. अनि फर्स्ट भिडियो मैले क्यामेराले मजाले खिचेर दुइटा क्यामेरा लिएर गएर एडिटिङ गरेर म्युजिक भिडियो जस्तरी खिचेको भिडियो भने सबरिनासँग, अनि मैले त्यो निर खिच्न साथी निमेश भनेको थिएँ नि, मैले निमेशलाई निमेशले गरेको थियो. त्यो भिडियोको नाम चाहिँ नेपाल क्यान्डल्स राखेको थियो होइन. अनि त्यसपछि बल्ल 2014 आएर मैले मेरो मामाहरूलाई पैसा मागेँ, मम्मीलाई सपोर्ट मागेँ, सबैलाई सपोर्ट मागेर क्यामेरा मैले किन्न सफल भएँ. अनि मात्र हामीले यो 2014 कार्टुन्जको ट्रेलर बनाएको थियौँ होइन, भाइटीको मामा गएर. अब एडिटिङ गर्नेवाला यस्तो ऱ्याक भएको थियो कि अब एडिटरहरू हुनुहुन्छ नि हजुरहरूलाई थाहा छ होइन. मैले त्यतिखेर ड्युअल कोर सिपियुबाट पिक्स्टर युज गरेको थिएँ प्लगइन. अनि यस्तो ऱ्याक भएको थियो, स्लो ह्याङ खाने, जहिले बन्द हुने होइन. नेपाल ड्यान्स चाहिँ किन राखेको भन्दाखेरि, नेपालमा सबै डान्सरहरू प्रमोट गर्दै जाने, बिस्तारै आफ्नो सुरु गरौँ, त्यसो अर्को वर्ष अर्कोको, अर्को वर्ष अर्कोको, मजाले हुन्छ नि. त्यहाँदेखि त्यसलाई ठुलो नेपाल ड्यान्सलाई क्याम्प गर्ने, नेपाल ड्यान्सको वर्कसप गर्ने, जस नेपालकै त्यस्तो प्लान थियो क्या. जस त्यो उबाट मेन चाहिँ के कुरा भन्दाखेरि, अब मैले युट्युबको पेमेन्ट नै कहिले ऱ्याक गरेन कुरोलाई होइन, सबै पेमेन्ट ल्याएको छु, हजुरलाई प्रुफ पनि छ यहाँ होइन. लास्ट टाइम मैले पेमेन्ट गरेको हाँडी गाउँमा राम र आसमालाई भेट्दाखेरि $2,073. मैले चाहिँ पेमेन्ट पाउनुभन्दा अगाडि चाहिँ यसरी नै जहिले पनि ग्रुपको फेसबुकको ग्रुप थियो हाम्रो मेसेज गर्ने, त्यहाँ मैले रिपोर्टहरू पठाउँथेँ, इन्फर्मेसन दिन्थेँ उनीहरूलाई पेमेन्ट त्यो टिमलाई बाँड्नुभन्दा अगाडि होइन. अनि यो बाहेक पनि अरू पेमेन्ट नै गरेको छु मैले, रामलाई थाहा छ, राम ब्याटहरू मेरो घर अगाडि आएको थियो. अनि लास्ट टाइम मैले पेमेन्ट गर्दाखेरि राम र आसमालाई हाँडी गाउँमा $2,000 जति देख्नुहुन्छ नि त्यति पेमेन्ट गरेको थिएँ होइन. अनि त्यो दिनदेखि मैले अहिलेसम्म एक रुपियाँ पनि निकालेको छैन युट्युबबाट है.
मान्छेहरूले कम्पेयर त गरिहाल्छन् होइन, अब उताबाट केही कुरा पनि आएछ भनेदेखि भिडियोमा नराम्रो कमेन्टहरू आयो हुन्छ नि होइन, अब डिसलाइक्सहरू बढ्यो भनेर टाइपको कुरा आइरहेको छ। मैले कसलाई गाली गर नि भनेको छैन, केही पनि भनेको छैन होइन। पहिला म नहुँदाखेरि नि क्रुमा गाली नहुन्छ होइन, पहिला पनि डिसलाइक आउँथ्यो हामीसँगै हुँदाखेरि पनि, अनि पहिला पनि कम्पेयर गरिन्थ्यो हामीलाई, जालमा आउने बेलामा कम्पेयर गरिन्थ्यो नेक्स्टसँग, उनीहरूको राम्रो मान्छेले उनीहरूलाई रुचाएको थियो, त्यो कम्पेयर मान्छेले गर्छन्। अब त्यसलाई अब नगर्न नि मिल्दैन होइन, त्यो अब मैले गर्दा नि भएको होइन अब साँच्चै भन्यो भने। अनि गालीको कुरा आउँदाखेरि हो, मुख छाड्छन्, मैले त्यो हेरेँ होइन, त्यहाँ मुख छाडेको हेरेँ, त्यहाँ सबैजनाले मैले गर्दा मात्र मुख छाडेको छैन नि त, मैले गर्दा मुख छाडेको हो सबैले। त्यहाँ त अब लुगा छोटो भएर भयो भनेर नि कमेन्ट गरेको छ है। अनि अब त्यो मान्छे नि फेरि कस्तो होला, लुगा छोटो लाग्यो भने अब जो पर्सपेक्टिभ आफ्नो अब लेखिदिन्छ नि इन्टरनेटमा जीवनलाई, त्यही होइन। अब अस्तिसम्म त सरोजसँग कुरा पनि भएको थियो उसँग फेसबुकमा, सबै भेट्ने सेट्ने कुरा भइसकेको थियो, अब भेटेर कुरा गरौँला, अब सबै कुरा गरौँला के छ र खुलाएर अब भनेर त्यसरी सोचिरहेको थियो। अब 81 अब फेरि यो इन्टरभ्यू दिएको छु, म त अचम्म लाग्छ होइन, के हो अब कुरा, अब यहाँ अब के गर्न खोजिया छ मलाई, मैले बुझ्नै सकिरहेको छैन होइन। अब जस मैले आफ्नो ट्रुथ भनिदिइहालेँ, मैले प्रुफहरू पनि हजुरहरूलाई देखाइदिएँ होइन, अब हजुरहरूलाई के सोच्नुहोस् त, के सोच्न चाहनुहुन्छ सोच्नुहोस्। सो मेरो भनाइ यति नै हो, अनि हुन्छ भन्नुहोस्, गाली गर्नुहोस्, केही छैन मलाई होइन, अब किन मलाई भन्नुहोस् केही छैन, अब यत्रो लास्टसम्म हेरिदिनु भयो थ्याङ्क यू होइन, मेरो साइड साइडको स्टोरी सुनिदिनु भएकोमा। अनि त्यही हो, यता चाहिँ हजुरलाई जे मनमा लाग्छ भन्नुहोस्, मलाई भन्नुहोस्, मेरो फ्यामिली मेम्बर कसलाई पनि के नभन्नुहोस् प्लिज। अनि प्लिज उता गएर चाहिँ मलाई सपोर्ट गरिदिनु हुने मेरो भेटी हेरिदिनुहरूले नि, प्लिज उता गएर चाहिँ केही नभनिदिनुहोस्, म यो टपिकको बारेमा अब कहिले कुरा गर्दिनँ। अनि यस्तै हो अब होइन, नेक्स्ट विकदेखि चाहिँ म हजुरहरूलाई हँसाउने खालको पहिला हालेँ, यस्तै हावा भिडियोहरू फन्नी भिडियोहरू हालिरहेको छु होइन। अनि उता अर्को च्यानलमा चाहिँ मैले अब डान्सको नेपाली म्युजिक भिडियो नबनाउने डिसिसन लिएको छु होइन, म अब गर्दिनँ त्यसरी कम्पिटिसनमा बसेर, मलाई जस ऱ्याक हुन्छ भने मैले गर्दा, मलाई त्यस्तो ऱ्याक कसैले नि गर्नु छैन है। अनि म त्यस गर्दिनँ अब, नेपाली कमर्सियल म्युजिक भिडियो डान्स भयो केही पनि गर्दिनँ होइन, अरू म्युजिक भिडियो गर्ला तर भाइरल भइदियो फन्टास्टिक जस्तो गीत चाहिँ म गर्दिनँ अबदेखि। त्यही हो, म त अब त्यो च्यानलमा पहिलेदेखि अरूलाई प्रमोट गर्छु भन्नु आएको, मेरो 10 सोलो डान्सरहरूको सिरिज आउँदैछ, अब दीक्षा नानु सबरिनाहरू जस्तै अझै खतरा खतरा डान्सरहरूलाई देखाउने मौका देखाउने जो चान्स पाइरहेको छु अहिले, त्यही देखाउँछु म, आशा छ हजुरहरूले उनीहरूलाई चाहिँ म पाइदिनु होइन। अनि मैले यो कुरा
यो उनीहरूको इन्टरभ्यू आएपछि मात्र भने होइन होइन यो मैले पहिल्यैदेखि इन्टरभ्यू नै भन्थेँ भाइरल भयो त्यो आउने बित्तिकै म अब प्रमोट गर्ने प्लान थियो अरूलाई भन्नु भन्थेँ यसरी नै म डान्समा चाहिँ नयाँ नयाँ ट्यालेन्टहरू प्रमोट गर्न मलाई रहेछ मलाई किनभने नेपालमा धेरै राम्रो राम्रो डान्सरहरू छन् कि अझै पनि जसलाई चाहिँ मेहनत धेरै गर्नेहरू छन् तर उहाँलाई प्लेटफर्म छैन क्या अनि त्यही भएर म त्यो फर्स्ट च्यानलबाट चाहिँ त्यही डान्सर्सहरूलाई मजाले राम्रोसँग त्यो हुन्छ नि स्पोन्सर खोजेर भए पनि यताउता खोजेर उनीहरूको भिडियो राखिदिएर उनीहरूलाई राम्रोसँग पेमेन्ट हुनु गरी त्यसरी प्रमोसन गर्ने मेरो प्लान छ क्या अब सबैजनालाई एकैचोटि अलिकति एउटा प्लेटफर्म दिएर अब डान्सको भिडियो हाल्ने च्यानल छ एउटा त्यसमा सबैजनालाई बिस्तारै बिस्तारै पोस्ट गरिराख्छु अब हाम्रो सोलो सिरिज आउँदैछ सुरुमा दसवटा सोलो नेपालको सोलो सोलो डान्सरहरू सबैजना सोलो सोलो डान्सरहरू प्लिज बी रेडी सो त्यही हो अब म प्रमोट गर्छु यतापट्टि हावा भिडियो बनाइराख्छु नेक्स्ट विकदेखि चाहिँ होपफुली म भिडियो निकाल्छु होला होइन सो यति नै हो अब तर जे भयो नि म चाहिँ रोक्दिनँ है म काम गरिराख्छु किनभने मेरो भिडियो भनेको फर्स्ट लभ हो होइन म भिडियो त जस्तो जे भयो नि जहाँबाट पनि बनाउनु त्यो म कहिले जेसुकै परेन म छोड्दै छोड्दिनँ म गरिराख्छु यसरी नै सपोर्ट गरिदिइराख्नु थ्याङ्क यू